यो अहिले हेर्न सक्नुहुन्छ यति उठिरहेको छैन, त्यो सक पनि देखिरह नि। अलिकति अरू भित्री भन्दा नर्मल अलिकति बसेको छ क्या। हेलो एन्ड वाट्सअप एभ्रीबडी, दिस इज Asnerb। हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। अहिले चाहिँ म ठ्याक्क लाएर मेरो फोटो खिच्न जानु लाग्यो। अनि त्यसपछि भनेको आजको दिन भनेको चाहिँ आई एम गो टु बाई हिटर फर माई फिस। बाइक नि यस्तो फोहोरहरू धोस्दैछ, पानी पुरै गर्छ भने आजकल। फोटो खिचौँ अनि रोक्छौँ। सबै म चाहिँ फोटो खिचेर आइसकेँ पनि। अनि त्यसपछि अहिले भनेको चाहिँ म जो हिँडेको बाइकमा केही काम गराउनलाई। आज भनेको चाहिँ मैले सकको काम गर्न गइरहेको छु। इफ त्यो काम गर्दा चाहिँ बाइकलाई केही हार्म हुँदैन, मेरो ब्रेकिङदेखि लिएर अरू सबै केही हार्म हुँदैन भने चाहिँ म त्यो काम गराउँछु होइन। आइल्सो एकछिनमा म देखाउँछु के गर्न लाग्यो भनेर। त्यो गर्नलाई मलाई एकदमै इच्छा जागेर आएको छ है अहिले। दिस इज सेतो पुलको मुनिपट्टि छु। अस्ति नै चोर भागेर यहीँ छिरेको थियो, बाइक सुन चोराएर। अनि त्यसपछि त्यहाँभित्र छिर्दैछ क्या त्यो ढलभित्र। रातो पुलको खोला चाहिँ सलल्ल बग्न थाले। बाइकको हालतको कुरा गर्नुपर्दा चाहिँ एकदमै फोहोर छ अहिले यहाँ नि। यस्तो छ अनि एकदमै त्यो हुन्छ नि, अस्ति भर्खरै वास गरेर हिजो चलाए यस्तै हुन्छ क्या, टोटली फोहोर छ। अनि आजको भनेको चाहिँ मैले के काम गर्न लाग्यो भनेदेखि यो जुन सक छ नि, यो सक फ्रन्ट सक होइन, यसलाई चाहिँ मैले ठ्याक्क माथि उठाउने क्या, ह्यान्डललाई अझै मुनि राख्ने, यतातिर राखिदिने। अनि यति सक उठ्छ क्या, यति सकलाई ग्याप बनाएर मेरो अगाडिको फ्रन्ट हुन्छ नि, यो अहिले हेर्न सक्नुहुन्छ यति उठिरहेको छैन, त्यो सक पनि देखिरह नि। यसो हेर्दाखेरि यो यति फ्रन्ट पार्ट चाहिँ सबै बस्छ क्या, त्यो गर्दाखेरि लिचिक्क हुन्छ। अनि ठ्याक्क यो ब्रेक लाउँदा जे होस् यसलाई टच नहुने गरी ठ्याक्क अलिकति मुनि राख्छु म। अनि बाबालाई एग्रेसिभ देखिन्छ क्या झन् त्यो गर्दा चाहिँ। तर लेट्स सी, बिहान भने जस्तै म उतातिर जान्छु भाइकोमा। एन्ड कन्भेरिङहरू अलिकति लुज छ, घाटा आवाज आइरहेको क्या, अनि त्यो पनि टाइट गर्छु। यताको रोड चाहिँ बाबालाई बनाएको छ भने राइट। ओ आम सरी। खत्रै मजा आउँछ नि यो रोडमा नि। अनि बाइकलाई आज वास गर्छु। पछाडिको टायर पनि सकिन लाहा मेरो, त्यो पनि दोलखा जानुभन्दा अगाडि नै आई विल चेन्ज इट। त्योभन्दा अगाडि म खासै राइडै गर्दिनँ। एन्ड ड्यु टु सम रिजन्स अलिकति बाहिर हिँड्न पाइरहेन मैले, नयाँ कलेज सुरु भइरहेछ नि त। एन्ड थ्याङ्क यू सो मच फर 1360 सब्सक्राइबर्स। यो पालिदेखि चाहिँ वान्स आई स्टार्ट टु ब्लग रेगुलरली, ग्याप लिँदिनँ खासै, म टाइम टु टाइम अपलोड गरिरहेको हुन्छु। अहिले बिजुली बजारको पुलको त हुन्छ नि, खत्रै बनाएर रहेछ क्या, त्यो लाइटिङहरू हालेर एकदम बवाल लगाइरहेको। मलाई त अस्ति नै राति त यस्तो बल्छ नि झन्, त्यो ठ्याक्क त्यो के अरे त्यो लाइनहरू छ नि, त्यहाँनिर मात्र बल्दो रहेछ क्या, बवाल हुने भने। बवालै घाम लगाइरहेछ भने खत्रै राइड जानु मन लागिरहेछ। तर आई कान्ट, लेट्स जस्ट इन्जोय व्हेरेभर आई गो। 70 चाहिँ टच गर्छ होला सायद, 70, 80, not more than this. 2000 years later. Alright guys, मेरो चाहिँ अहिले सबै काम सक्यो अहिले। अनि अब भनेको चाहिँ त्यही बिहानको सकको कुरा गरिरहेको थिएँ म, हो त्यही काम गर्न जानु लाग्यो। अब एकचोटि त्यहाँ जाऊँ, दाइ हुनुहुन्छ कि हुनुहुन्न रहेछ भने चाहिँ गर्दिनँ म, किनभने जाने भनेको मैले त्यही दाइले गर्दा मात्र हो। एस हो कि क्या हो, मलाई देखेर अटारिरहेर ल्या। That was funny bro। मान्छेहरू अचम्म लाग्छ भने लाइक पछाडिबाट अलिकति हुन्छ नि त्यो उवाला बाइक क्या, अलिक कुदाउला जस्तो टाइपको बाइक देख्यो भने चाहिँ मिररमा हेर्छन् अनि खत्रै कुदाउनु थालिदिने क्या। ल पानी पर्ला जस्तो पनि भइरह, कति पानी पर्छ भने आजकल त भ्लग गर्न हिँड्नु नि झ्याउ लाग्ने क्या। अब त मलाई त थाहा छैन नि कति पानीमा लाइक मेरो एडप्टरहरू गोप्रोहरू अलिकति बिग्रेला भनेर। अनि त्यही कारणले गर्दा निस्किने मलाई त्यो भ्लग बनाउनै मन लाग्दैन कि त पानी पऱ्यो बेला। एडप्टर बिग्रियो भने यत्तिकै 8000को चुना लाग्छ, गोप्रो बिग्रियो भने त अब कतिको चुना लाग्ने हो। यहाँ लेन हेर्नु न कस्तो छ भने, पहिलाको लेन यो होइन, डबल लेन थियो, अहिले 3टा लेन बनाउँदा। अनि चिट काट्यो हेलो हेर्नु न, यस्तोमा रोकेर चिट काट्छन्, जाम नभयो के होस् त नि। यस्तो गर्न चाहिँ नहुने हो क्या, जहाँ पायो त्यो रोक्नलाई। नेपालमा चिट काट्नकै पऱ्यो जति बेला नि 51को स्पिडमा पेटायो भने मलाई नि चिट काटिदिन्छ। ओइ ग्रिन लाइट रहेछ, सिट, लेट्स गो। अहिले फेरि 1 घन्टाको जाम हुन्छ यहाँ त फेरि धन्न। Yeah,
I don't believe in destiny. मेरो काम चाहिँ भयो हैन एकछिन देखाउँछु म कस्तो भनेर तर चलाउन मजा आइरह्यो भने हल्का मैले काम गरेँ भने चाहिँ यो छ नि यो सक अलिसम्म मुनि नै थियो नि त अनि हल्का माथि गरेको छु योभन्दा मुनि गऱ्यो भने चाहिँ अलिकति मुनि पर्न सक्छ क्या त्यही भएर ठ्याक्क हल्का मात्र गरेको छु अनि हल्का मेरो अगाडिको फ्रन्ट बसेको छ अब म अलिकति खाली ठाउँ भएपछि चाहिँ म देखाउँछु बाइकको लुक्स बिफोर एन्ड आफ्टर यहाँको रोड चाहिँ अलिक खाली खाली नै छ तर ट्याङ्क स्ल्याप हुने चान्स एकदमै बढी हुन्छ क्या यहाँ चाहिँ रोडहरू एकदमै हुन्छ नि अलिकति राम्रो छैन क्या यहाँको भने चाहिँ त्यो ह्यान्डल यत्रो हुने हो क्या यस्तो छ नि त रोड त्यही कारणले गर्दा ह्यान्डल पुरा हुन्छ नि ट्याङ्क स्ल्याप हानेर हुन्छ क्या त्यो चाहिँ कसरी हुन्छ भनेदेखि एउटा रिजन भनेको डेथ ग्रिप हो यसरी चलाउने हुन्छ नि यो ग्रिपवाला यसरी चलाउनु भएन अर्को भनेको बेरिङहरू राम्रो हुनु पऱ्यो मुनिको बेरिङ माथिको कन बेरिङ टायर प्रेसरदेखि लिएर सबै कुरा म्याटर गर्छ अनि मेन भने चाहिँ ह्यान्डल हो क्या ह्यान्डल ग्रिप यसरी चलाउनु भएन कहिले पनि बाइक चलाउँदा इट्स डेथ ग्रिप त्यस्तो मेजर चेन्ज त छैन ए अगाडिबाट हल्का बसेको छ थोरै त्यस्तो धेरै त छैन अघि अति नै बढी थियो साइडबाट यस्तो देख्छ अलिकति अरू भित्रीभन्दा नर्मल अलिकति बसेको छ क्या भर्खरै धोको बल देख्यो अनि बाइक त ओए यसरी बस्दा त झन् रमाइलो हुन थाल्यो यार द्याट्स अ गुड मोडिफिकेसनै भनौँ न अब मजा आइरह हात दुख्न छोड्छ कि क्या अब त क्या कम्फर्टेबल भएको क्या मेरो बाइक त्यो बाइकमा काम भने चाहिँ त्यति नै हो योपालि सर्भिस गर्न मात्र छ योपालि खासै खर्च निकाल्दैन होला सायद होप ननिकालोस् किनभने मैले योपालि खासै एकचोटि मात्र कुदा छ मर्ने गरी त नहुनु पनि जस एकचोटि मात्र कुदा अनि त्यस्तै हो अरू त सब स्मुथली चलायो क्या योपालि आयो ब्रेकिङ चाहिँ त्यस्तो साह्रो पछाडि केही छैन भनेपछि वो बबाल सही भएको छ यार के छ दुख लाग्यो क्या हसन मलाई कुरिरहेको थियो सो दिस इज नेक्स्ट डे गाइज भाइ यहाँ कसो डानौँ तेल नै एम्टी होला हौ एम्टी नै छ 5 मिनट छोडिदिउँ यत्तिकै खत्रै देखिरहेको होस् यही हो यस्तो हो यो माथि चाहिँ उठिरहेको हुन्छ I don't believe in destiny, I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me, you ain't seen the rest of me. I just wanna be the best at what I know, better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes, call me aggressive with my flow. Call me offensive even though Joe, I ain't gonna lie, life's tough. Try to get by, life's rough. Try to do it right, it's not enough. Even though you try, you still mess up. But I'm still gonna fight for what I love. Still gonna die for what I love. लगाएको ल ल ल पानी बल्ल जस्तो भइरहेछ अहिले पनि एन्ड आई एम गोइङ टु माई होम हाम्रो अनिस दाजुले रेम म्याचिङ गेयर ब्रेकिङको भिडियो बनाइदिनु गर्दै थियो त्यसको नि भिडियो बनाइदिनु पर्छ त्यस्तो प्रो त छुइनँ म बट थाहा भएको जति म बनाएर हालिदिन्छु आई डोन्ट नो वेन बट आई विल डु इट बिगिनर्सहरूलाई काम लाग्छ एकदमै के गरे होला अब चाँडै नै गेयर ब्रेकिङहरूको यताउति भिडियोहरू आउँछ गेयर ब्रेकिङ रेम म्याचिङदेखि लिएर हल्का फुल्का कर्नरिङ टिप्सहरू यताउतिको भिडियो बनाउँछु म चाँडै नै मलाई देखाइदिनु पऱ्यो गाइज सो यो चाहिँ एयरपोर्टको पछाडिको बाटो भयो अनि यहाँबाट हामीले देख्ने भनेको चाहिँ प्लेनको एसको भाग हो क्या हेर्न सक्नुहुन्छ त्यो अलिकति ठुलो छ जस्तो छ प्लेन सबसे लेफ्टको अगाडि एनके रहेछ अनि त्यहाँ कतिवटा छ 5-6वटा जति छ रहेछ ठिक छ अब जाम यहाँ हल्का बटार्नुपर्छ थोरै Been through some injuries, mentally and physically. Studied them religiously, so I don't repeat history. And people won't admit to me, they don't want a victory. Bad enough to get a C, they'd rather just go leave it be. And this journey, I've been on since 13. Working hard and learning, never stopping searching. Yeah, it's burning, all
All this passion hurts me. I took action working, writing down these words. No, I'm not okay. I just wanna be something. I don't wanna be nothing. अब एज पर माई एक्सपिरियन्स चाहिँ यो सक हल्का मात्र माथि गइरहेको छ नि त मैले हल्का मात्र यो गर्दा चाहिँ मलाई एक्सपिरियन्स चाहिँ के भयो भने कर्नरमा अझै स्टेबल भए जस्तो फिल भइरहेछ अनि रेस पर्पजको लागि काम लाग्ने हो मेन चाहिँ यो खासै देखिन्न नि त ओए कस्तै खाल्डो हुन्छ क्या माया लगाएर आउँछ भने खाल्डोमा सिधा त अर्को वर्षसम्म चाहिँ केटाहरूले बाइक झिक्छ कि भन्ने आश छ अब झिक्यो भने चाहिँ रमाइलो हुन्छ झिकेन भने यस्तै त भने अहिलेको जस्तै एक्लै भ्लग बनाउनु हिँड्यो मतलब केटाहरू त छ कि बाइक भएको धेरै छ तर आफ्नो केटाहरू भने आफ्नै हो नि त नि भिडियो त्यस्तो साह्रो इन्ट्रेस्टिङ त भएन होला बट इट्स ओके अर्को भ्लगदेखि अलि राम्रो ल्याउन खोज्छु म सो आजको लागि यति नै गाइज होप यु इन्जोय द भिडियो सी यु नेक्स्ट भ्लग बाई बाई टाटा सी यु पिस आउट